ओके मानव संसाधन व्यवस्थापन को अर्थ र परिभाषा हामी पढिरहेका छौं। मैले टपिकलाई अन्डरलाइन गरेँ, यसको परिभाषा लेख्दैछु। संगठनको गोल, मिशन, भिजन, अब्जेक्टिभ हासिल गर्न कर्मचारीको प्री रिक्रुटमेन्ट देखि RECRUIT रिक्रुटमेन्ट देखि पोस्ट रिटायरमेन्ट सम्मका कार्यहरू जस्तै एक्विजिसन, नेपाली मिडियममा पढ्ने साथीहरूले इङ्ग्लिसमा लेख्दा नि हुन्छ, एक्विजिसनको ठाउँमा प्राप्ति लेख्दा नि हुन्छ। एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्सलाई प्रभावकारी र रणनीतिक बनाउन अवलम्बन गरिने सैद्धान्तिक व्यवस्थापनलाई मानव संसाधन व्यवस्थापन भनिन्छ, HRM भनिन्छ। ह्यान्डराइटिङ ठिक छ? बुझ्नुहुन्छ होला तपाईहरु। हामीले कसरी बुझ्नुपर्छ भन्दा यसरी एक मार्कमा मात्रै सोधेको छ अथवा 2 मार्कमा सोधेको छ भने हामी यसरी लेख्न सक्छौं। यसलाई अझ इलाबोरेट गरेर बुझ्नु पर्दा हामी कसरी लेख्छौं भन्दा यहाँ चाहिँ मानव संसाधन व्यवस्थापनलाई HRM लाई संगठनको संवेदनशील मुटु संवेदनशील मुटु, रचनात्मक हात, र
सृजनशील आँखा पनि भनिन्छ। सृजनशील आँखा पनि भनिन्छ। HRM लाई आँखा पनि भन्ने गरिन्छ अथवा भनेर बुझिन्छ। HRM लाई संगठनको संवेदनशील मुटु, रचनात्मक हात र सृजनशील आँखा भनेर पनि बुझ्न सक्छौं। ओके, अब अर्को नम्बरको पोइन्टमा हामी के लेख्न गइरहेका छौं त? अर्को नम्बरको पोइन्टमा यसलाई चित्रद्वारा प्रष्ट पार्दा अब हेर्नुस् है, चित्रद्वारा प्रष्ट पार्दा चाहिँ हामीले एक्विजिसन डेभलपमेन्ट युटिलाइजेसन मेन्टेनेन्स भनेर हामी लेख्न सक्छौं। अब हामीले मानव संसाधन व्यवस्थापनलाई चाहिँ प्रष्ट रूपले बुझाउन पर्दाखेरि यो चाहिँ चारवटा कार्यहरूको चाहिँ सङ्गम हो। चारवटा कार्य एकअर्कासँग अन्तर सम्बन्धित छ। यसलाई हामी प्रक्रिया, यसै प्रक्रियालाई हामी ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छौं भनेर पनि हामी बुझ्न सक्छौं के। म सँगसँगै लेख्दै जानु होला तपाईहरु पनि। म पछि तपाईहरुलाई इजी तरिकाले इलाबोरेट गर्दिन्छु, सजिलो तरिकाले, सजिलो भाषामा। अर्को पोइन्टमा हामी के लेख्छौं भन्दा, अर्को बुदामा संगठनको कर्मचारीसँग सम्बन्धित कति मिक्सर नै अति डिस्टर्ब चलाऊ। संगठनको कर्मचारीसँग सम्बन्धित एक्विजिसन डेभलपमेन्ट युटिलाइजेसन र मेन्टेनेन्सको प्रक्रिया नै मानव संसाधन व्यवस्थापन हो। अब हामी व्यवस्थापनका परिभाषा, अर्थ र यसका प्रक्रियालाई एकै ठाउँमा राखेर बुझ्ने कोसिस गर्यौं। अब चाहिँ म यसैलाई अन्तर सम्बन्धित गरेर चाहिँ म यसका फंक्सन्सहरु लेख्ने प्रयास गर्दैछु। तपाईहरु पनि म सँगसँगै लेख्दै जानु होला। यति ठिक हो।
ओके, सो म पहिले टपिक बनाउँछु। ह्युमन रिसोर्स म्यानेजमेन्टको 4वटा फङ्सन्स मध्ये अब हामी पहिलो फङ्सन्समा इन्ट्री गर्दैछौँ। पहिलो कार्य मानव संसाधन व्यवस्थापनका मानव संसाधन व्यवस्थापनका कार्य। ओके, पहिलो कार्य हाम्रो कुन कार्य हो त? एक्विजिसन, ACQUISITION, एक्विजिसन। यसलाई चाहिँ म पहिले 2 लाइन लेख्छु र त्यसपछि यसको मुनि के आउँछ त्यो म लेख्छु। एक्विजिसन भनेको चाहिँ संगठनको लागि आवश्यक पर्ने कर्मचारीको गुड, संगठनको लागि आवश्यक पर्ने कर्मचारीको प्राप्तिको योजनादेखि सामाजिकीकरणसम्मको कार्य यस अन्तर्गत पर्दछ, जसलाई देहाय बमोजिम उल्लेख गर्न सकिन्छ, उल्लेख गरिएको छ अथवा प्रस्तुत गरिएको छ भनेर हामी लेख्न सक्छौँ। अब यसमा चाहिँ एक नम्बरमा हामी लेख्छौँ ह्युमन रिसोर्स प्लानिङ। ह्युमन रिसोर्स प्लानिङ। अर्को नम्बरमा लेख्छौँ हामी जब एनालिसिस, जब एनालिसिस। त्यसपछि तेस्रो नम्बरमा रिक्रुटमेन्ट, त्यसपछि हामी सिलेक्सन र लास्टमा चाहिँ सोसियलाइजेसन। साथीहरू, क्लासको प्रकृति चाहिँ हामी 2 किसिमको हुन्छ हाम्रो। एउटा चाहिँ कन्सेप्ट बुझाउने हुन्छ, अर्को चाहिँ लेखाउने हुन्छ। हामी आजको क्लास चाहिँ हामी लेखाउनेतिर गइरहेछौँ। कुनै पनि कन्टेन्टलाई लेखाउँदाखेरि बढी समय लाग्छ र बुझाउँदाखेरि कम समय लाग्छ। हुन त त्यो पनि कन्टेन्टमा निर्भर पर्छ। आज हामी यसलाई लेखेर बुझौँ, त्यसपछि म अन्तिममा तपाईँहरूले बुझाउने कोसिस गर्छु र अर्को भिडियोमा हामी ओन्ली कन्सेप्ट मात्रै प्रेजेन्ट गर्छौँ। ठिक छ? अब हामीले एक्विजिसन गरिसक्यौँ। अब हामी डेभलपमेन्ट फङ्सन्समा इन्ट्री गरिसकेका छौँ। डेभलपमेन्ट फङ्सन्स, यसलाई हामी विकास कार्य भनेर भन्छौँ। विकास कार्य भनेको चाहिँ के हो भन्दा सङ्गठनमा
सङ्गठनमा उपलब्ध अथवा सङ्गठनमा नियुक्ति भई आएका सङ्गठनमा नियुक्ति भई आएका अथवा सामाजिकीकरणसम्म भइसकेका कर्मचारीहरूको क्षमता विकास प्रवर्धन सम्बन्धी कार्य गरिन्छ। यस अन्तर्गत यस अन्तर्गत चाहिँ एनालाइजिङ डेभलपमेन्ट निड कर्मचारीलाई तालिमको आवश्यकता छ कि छैन भनेर हामी विश्लेषण गर्ने। त्यसपछि इम्प्लोइ ट्रेनिङ इम्प्लोइ ट्रेनिङ म्यानेजमेन्ट डेभलपमेन्ट र त्यसपछि क्यारेक्टर करियर प्लानिङ। अब हामी डेभलपमेन्ट फङ्सन्स पछि चाहिँ हामी युटिलाइजेसन फङ्सन्समा पुग्यौँ। युटिलाइजेसन फङ्सन्स प्राप्ति युटिलाइजेसन फङ्सन अन्तर्गत प्राप्ति र विकास भइसकेका कर्मचारीहरूबाट अधिकतम लाभ कसरी लिन सकिन्छ भन्नेसँग सम्बन्धित रहेको छ। यस अन्तर्गत भइसकेको कति विकास भइसक्यो
ओके, युटिलाइजेसन फङ्सन अन्तर्गत चाहिँ 1 नम्बरमा मोटिभेसन, पर्फर्मेन्स एप्रेजल, र अन्तिममा कम्पन्सेसन म्यानेजमेन्ट, क्षतिपूर्ति व्यवस्थापन भन्छ नि, कम्पन्सेसन म्यानेजमेन्ट पर्दछ। मोटिभेसन भनेको चाहिँ उत्प्रेरणा, त्यसपछि हामी कार्य सम्पादन मूल्याङ्कन र कम्पन्सेसन म्यानेजमेन्ट, र लास्टको कार्य भनेको चाहिँ मेन्टेनेन्स। यसलाई चाहिँ 2 लाइनमा व्याख्या गर्दा चाहिँ मेन्टेनेन्स भनेको चाहिँ सङ्गठनमा प्राप्ति, त्यसपछि विकास, उपयोग गरिसकेपछि कर्मचारीलाई छुट्टी क्या हो सङ्गठनमा प्राप्ति, सङ्गठनमा कर्मचारीको प्राप्ति, विकास, उपयोग गरिसकेपछि कर्मचारीलाई सङ्गठनमा रहिरहने वातावरण सृजना गर्ने कार्यसँग सम्बन्धित रहेको छ। यस अन्तर्गत इम्प्लोइ डिसिप्लिन, लेबर रिलेसन, र इम्प्लोइ वेलफेयर। पर्दछ। सो अब निष्कर्षमा भन्नुपर्दा
निष्कर्षमा सङ्गठनमा कर्मचारीहरूको प्राप्तिको योजनादेखि अवकाशसम्मको सम्पूर्ण व्यवस्थापनलाई यो मिलेन। सङ्गठनमा कर्मचारीहरूको प्राप्तिको योजनादेखि लिएर सोही सङ्गठनमा कर्मचारीको अवकाशसम्मको सम्पूर्ण विषयवस्तुहरू भनौँ न, सम्पूर्ण विषयवस्तुहरूलाई रणनीतिक हैन प्रभावकारी रणनीतिक बनाउन पर्यो, प्रभावकारी भन्न पर्यो अथवा पारदर्शी प्रभावकारी भन्न पर्यो। त्यसै गरी इकोनोमी भनेको चाहिँ लागत प्रभावकारी भन्न पर्यो, लागत प्रभावकारी कार्यदक्षता भनौँ, कार्यदक्षता अभिवृद्धि गर्न प्रयोग गरिने अथवा अवलम्बन गरिने व्यवस्थापन, वैज्ञानिक व्यवस्थापनलाई नै वैज्ञानिक तथा सैद्धान्तिक व्यवस्थापनलाई नै सैद्धान्तिक व्यवस्थापनलाई नै के भनिन्छ त? मानव संसाधन व्यवस्थापन, मानव संसाधन व्यवस्थापन भनिन्छ अथवा भन्ने गरिन्छ अथवा भनेर बुझिन्छ भनेर तपाईहरु बुझ्नु होला। ओके, सो हामीले चाहिँ सुरुमा संगठनको मानव संसाधन व्यवस्थापनको परिभाषाबाट सुरु गरेका थियौं। बुझिरहेछ? ओके, सुरुमा हामीले परिभाषा लेख्यौं, मानव संसाधन व्यवस्थापन भनेको के हो भनेर लेख्यौं। यसमा चाहिँ मैले के गरेको छु भन्दा संगठनका गोल मिसन भिजन अब्जेक्टिभ तीनवटा कुरालाई चाहिँ हामीले चारवटा कुरालाई मैले चाहिँ संगठनको गोल मिसन भिजन अब्जेक्टिभ हासिल गर्नका निम्ति चाहिँ कर्मचारीको प्री रिक्रुटमेन्टदेखि भर्ना हुनभन्दा पहिले हामी योजना बनाउँछौँ नि, त्यसैले भर्ना हुनभन्दा पहिलेदेखि पोस्ट रिटायरमेन्टसम्म, रिटायरमेन्ट भइसके पश्चातसम्मका सम्पूर्ण कार्यहरू, जस्तै सुरुमा एक्विजिसन भन्छौँ हामी, प्राप्ति भन्छौँ, त्यसपछि विकास कार्य भन्छौँ, त्यसपछि कर्मचारीको उपयोग सम्बन्धी कार्य भन्छौँ र कर्मचारीलाई संगठनमा रहिरहन गरिने कार्य मेन्टेनेन्ससम्मका कार्यहरूलाई चाहिँ प्रभावकारी र रणनीति बनाउन अवलम्बन गरिने सैद्धान्तिक व्यवस्थापनलाई हामी के भनेर बुझ्छौँ त?
ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेर बुझ्छौँ। यसलाई चाहिँ के पनि भनेर विद्वानहरूले के पनि भनेर एक्सप्लेन गर्ने गरेको पाइन्छ भन्दा यो चाहिँ सङ्गठनको संवेदनशील मुटु हो। यसलाई हामीले संवेदनशील मुटु भनेर बुझ्न सक्छौँ। संवेदनशील मुटु, रचनात्मक हात र सृजनशील आँखा भनेर हामी बुझ्न सक्छौँ अथवा भनेर बुझ्ने गरिन्छ। यसलाई चाहिँ चित्रद्वारा प्रश्न पार्दा एक्विजिसन्स, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्स भनेर भन्छौँ। यसलाई तपाईँ एडम भनेर पनि याद गर्न सक्नुहुन्छ। त्यसपछि अब हामी कुरा गरौँ, यसलाई मैले यहाँ प्रक्रिया लेखेर चाहिँ यसलाई कन्क्लुड गरेको छु। सङ्गठनको कर्मचारीसँग सम्बन्धित एक्विजिसन, डेभलपमेन्ट, युटिलाइजेसन र मेन्टेनेन्सको प्रक्रियालाई नै मानव संसाधन व्यवस्थापन भनिन्छ। अब चाहिँ मानव संसाधन व्यवस्थापनका कार्यहरू चाहिँ मैले देखाए बमोजिम प्रस्तुत गरेको छु। सुरुमा एक्विजिसनलाई चाहिँ हामी सङ्गठनको लागि आवश्यक पर्ने कर्मचारीहरूको प्राप्ति योजनादेखि सामाजिकीकरणसम्मका कार्यहरूलाई यस अन्तर्गत राखिएको छ भनेर मैले लेखेको छु। 1 नम्बरमा चाहिँ ह्युमन रिसोर्स प्लानिङ। कुनै पनि सङ्गठनमा आवश्यक पर्ने कर्मचारीहरूको सुरुमा हामीले के बनाउँछौँ त योजना बनाउँछौँ। त्यसपछि योजना बनाइसकेपछि उक्त कर्मचारीलाई चाहिँ के काम गराउने त उक्त कर्मचारीसँग चाहिँ के काम गराउने भनेर चाहिँ हामी जब एनालिसिस गर्छौँ अथवा जब एनालिसिसको विभिन्न टेक्निकहरू हुन्छ। हामी यदि पहिले नै प्रोडक्ट डिजाइन गरेको छौँ अथवा सर्भिस डिजाइन गरेको छौँ भने त्यही अनुसार हामी कर्मचारीको भर्ना सम्बन्धी योजना बनाउँछौँ। अथवा कर्मचारी नै उत्कृष्ट छ भने बजारबाट ल्याएर हामी ब्रेन स्टर्मिङ गराउँछौँ र उहाँहरूलाई नै प्रोडक्ट डिजाइन गर्न लगाउँछौँ। त्यसरी पनि हामी जब एनालाइसिस गर्छौँ र जब एनालाइसिस अन्तर्गत 2वटा पर्छ, जब डिस्क्रिप्सन र जब स्पेसिफिकेसन। यसलाई हामी फर्दर नेक्स्ट क्लासमा गर्नेछौँ। त्यसपछि हामी फाइनली भर्नाको लागि विज्ञापन गर्छौँ, रिक्रुटमेन्ट गर्छौँ। त्यसपछि सिलेक्सन्स गर्छौँ। भर्नाका लागि आवेदन दिएका मध्ये उत्कृष्ट उम्मेदवारहरूलाई हामी छनौट गरेर कर्मचारीको रूपमा नियुक्त गर्छौँ र त्यसपछि नियुक्त भइसकेका कर्मचारीहरूलाई चाहिँ हामी के गर्छौँ त फाइनली सोसियलाइजेसन गर्छौँ। सोसियलाइजेसन भनेको के हो भन्दा चाहिँ कर्मचारीलाई व्यक्तिगत व्यवहार भन्दा पनि सङ्गठनात्मक व्यवहारमा कसरी परिवर्तन गर्ने भन्ने कुरा हामी यसमा बुझ्छौँ। र त्यसपछि चाहिँ त्यसपछि चाहिँ नेक्स्ट कार्य अन्तर्गत डेभलपमेन्ट कार्य मैले लेखेको छु, डेभलपमेन्ट फङ्सन्स। यसलाई चाहिँ नेपालीमा विकास कार्य भनेर भन्ने गरिन्छ। सङ्गठनमा कर्मचारी आइसकेपछि चाहिँ कर्मचारीलाई अधिकतमभन्दा अधिकतम सदुपयोग कसरी गर्ने, उसको क्षमतालाई चाहिँ कसरी प्रभावकारी ढङ्गले प्रयोग गर्ने भन्ने विषय चाहिँ हामी डेभलपमेन्ट फङ्सन अन्तर्गत पर्दछौँ। यसमा चाहिँ सबैभन्दा पहिले एनालाइसिस डेभलपमेन्ट निड भनेर भन्छौँ। कर्मचारी आइसकेपछि उसको व्यक्तिगत क्षमता, उसको व्यक्तिगत सिप, व्यक्तिगत ज्ञान रहेको हुन्छ उसमा, र हामीले चाहिँ उसको व्यक्तिगत क्षमतालाई विश्लेषण गरेर हाम्रो प्रोडक्ट र सर्भिसको लागि कहाँसम्म हामीले बेन्चमार्क सेट गरेको छौँ त हो। सो बेन्चमार्क र उसको आफ्नो व्यक्तिगत क्षमतामा कतिको ग्याप छ त, त्यो ग्याप फुलफिलमेन्ट गर्नका लागि चाहिँ हामीले एनालाइसिस गर्छौँ। र दोस्रो नम्बरमा इम्प्लोइमेन्ट ट्रेनिङ भनेर लेखिएको छ। यो भनेको चाहिँ के हो भन्दा यदि त्यो प्रोडक्ट र सर्भिस डिजाइन अथवा काम गर्नका लागि धेरै ग्याप छ भने सो ग्यापलाई फुलफिलमेन्ट गर्नका लागि हामीले कसरी ट्रेनिङ दिने त, ट्रेनिङको आवश्यकता के रहेको छ, ट्रेनिङ कुन प्रकारको ट्रेनिङ दिने हो। हामी ट्रेनिङको पनि छुट्टै एउटा टपिक दिएको छ। सो हामी नेक्स्ट क्लासमा त्यसको बारेमा पनि डिटेल छलफल गर्ने नै छौँ। अहिलेलाई यति बुझ्नुहोस्, डेभलपमेन्ट निड यदि हामीलाई छ, डेभलपमेन्टको निड छ हामीलाई, यदि आवश्यकता छ, विकासको आवश्यकता छ भने हामी सोही अनुसार इम्प्लोइ ट्रेनिङ पनि हामी के गर्छौँ त कन्डक्ट गर्छौँ। त्यसपछि अर्को चाहिँ म्यानेजमेन्ट डेभलपमेन्ट। इम्प्लोइलाई मात्रै ट्रेनिङ दिएर भएन, अब व्यवस्थापकलाई पनि विकास गर्नका लागि हामी के गर्छौँ त ट्रेनिङ गर्छौँ अथवा सोही किसिमको डेभलपमेन्ट कार्य गर्छौँ। त्यसपछि करियर प्लानिङ गर्छौँ। करियर प्लानिङ भनेको चाहिँ व्यक्तिगत क्षमता विकास गर्नका लागि चाहिँ आफू कहाँसम्म पुग्न सकिन्छ भन्ने कुरालाई चाहिँ हामी, कर्मचारीको पनि त व्यक्तिगत करियर हुन्छ नि त, सङ्गठनको लागि मात्रै काम गराएर पनि भएन, कर्मचारीको व्यक्तिगत पनि जीवन हुन्छ। व्यक्तिगत करियरलाई कसरी डेभलपमेन्ट गर्ने भन्ने प्लानिङ हामी यस अन्तर्गत गर्छौँ। अर्को चाहिँ युटिलाइजेसन फङ्सन। युटिलाइजेसन फङ्सन्स भनेको चाहिँ फाइनली कर्मचारीलाई चाहिँ सबै व्यक्तिहरूको, सबै कर्मचारीहरूको क्षमता सीमित हुन्छ र सीमित क्षमतामा पनि अधिकतम सदुपयोग कसरी गर्ने भन्ने कुरा चाहिँ हामी के गर्छौँ त युटिलाइजेसन फङ्सन्स अन्तर्गत बुझ्ने गर्छौँ। यसमा चाहिँ कर्मचारीको मोटिभेसन आउँछ, कर्मचारीलाई उत्प्रेरित गरिसकेपछि कर्मचारीलाई चाहिँ रहेको क्षमताभन्दा पनि थप काम हामी गराउन सक्छौँ। त्यसै गरी कर्मचारी यदि अर्को नम्बरमा चाहिँ पर्फर्मेन्स एप्रेजल रहेको छ। पर्फर्मेन्स एप्रेजललाई चाहिँ नेपालीमा चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनिन्छ। कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ कर्मचारीले सम्पादन गरेको काम चाहिँ
वैज्ञानिक तरिकाले मूल्याङ्कन गर्ने विधि हो, यसको बारेमा डिटेलमा हामीले पढ्नुपर्छ। सबै ब्याङ्कमा यसको बारेमा दिएको छ, ब्याङ्क तथा निजामती क्षेत्रमा पनि हामी भेट्न सक्छौँ। यो धेरै ठुलो टपिक हो र यसलाई हामी बहुत राम्रो तरिकाले बुझ्न जरुरी छ। अहिले चाहिँ यसलाई जुठो नगरौँ। त्यसपछि कम्पनसेसन म्यानेजमेन्टको बारेमा पनि हामी डिटेलमै पढ्छौँ। यसलाई अब त्यसपछि हामी मेन्टेनेन्स फङ्सन्समा जाउँ। मेन्टेनेन्स फङ्सन भनेको चाहिँ सङ्गठनमा प्राप्ति भई, विकास भई र उपयोग भई आइसकेको कर्मचारीहरूलाई चाहिँ फर्दर हामी कसरी टिकाउन सक्छौँ त? राम्रो कर्मचारीलाई हामीले टिकाउन सक्नुपर्छ, किनभने कुनै कर्मचारीको क्षमता अधिकतम छ भने चाहिँ उसले यो कम्पनीमा राम्रो इन्सेन्टिभ तलब भत्ता दिइरहेको छैन भने अर्को कम्पनीमा नि जान सक्छ, अर्को ठाउँमा नि काम गर्न जान सक्छ, किनभने हामीले ट्रेनिङ दिइसकेका छौँ र उमा क्षमता छ भने कसरी टिकाइराख्ने भन्ने कुरा चाहिँ हामी के गर्छौँ त मेन्टेनेन्स फङ्सन्स अन्तर्गत गर्दछौँ। यसमा चाहिँ इम्प्लोइमेन्ट डिसिप्लिनको कुरा आउँछ हैन, कर्मचारीको चाहिँ डिसिप्लिन भनेको चाहिँ अनुशासनको कुरा आउँछ, त्यसपछि लेबर बीचको रिलेसन्सको कुरा आउँछ, त्यसपछि इम्प्लोइ वेलफेयर कर्मचारीको चाहिँ कल्याणको कुराहरू आउँछ। यसलाई मैले निष्कर्षमा लेख्नु पर्दा चाहिँ हामी कसरी लेख्नुपर्छ भन्दा सङ्गठनमा तपाईहरु आफ्नो भाषा पनि प्रयोग गर्न सक्नुहुन्छ। सङ्गठनमा कर्मचारीहरूको प्राप्तिको योजनादेखि लिएर अवकाशसम्मका सम्पूर्ण विषयवस्तुहरूलाई रणनीतिक, प्रभावकारी, लागत प्रभावकारी, कार्यदक्षता अभिवृद्धि गर्न अवलम्बन गरिने वैज्ञानिक तथा सैद्धान्तिक व्यवस्थापनलाई नै मानव संसाधन व्यवस्थापन भनिन्छ। सो अहिलेको लागि म यति भनेर चाहिँ बिदा लिन चाहन्छु। थ्यांक यू।